शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार एकीकृत सम्पत्ति कर लागू गर्ने सम्बन्धमा स्थानीय सरकारहरू अन्योलमा प्रदेशका मुख्यमन्त्री पोखरेललाई भेटेर सहजीकरण गरिदिन माग विपदमा स्वास्थ्य जटिलता न्यूनीकरणका लागि कुनै कसर बाँकी नराखी काम गर्ने सामाजिक विकास मन्त्री बरालको प्रतिबद्धता विपद व्यवस्थापनका लागि 7 करोड विनियोजन गरिएको जानकारी र कञ्चन गाउँपालिकाको न्यायिक समितिमा 51 वटा उजुरी दर्ता साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग मचाइ उसँग सबै जना दङ्ग मचाइ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिबिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205 98670111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उही छ संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 98475 91 222 98074 26305
अब समाचार विस्तारमा। प्रदेश नम्बर 5 को प्रदेश सभामा दुई संवैधानिक निकायसँग सम्बन्धित विधेयकमाथि सैद्धान्तिक छलफल भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य, अधिकार तथा सेवा र अन्य शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 र प्रदेश नम्बर 5 प्रदेश लोकसेवा आयोगको काम, कर्तव्य र अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको सैद्धान्तिक छलफलमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। समिति भनेको मिति सदन हो, त्यसले गर्नुपर्ने धेरै कामहरू माननीयहरू उठाइराख्नु भएको छ, अनुगमनका काम, त्योभित्र त्यो सेक्टरबाट उठेका प्रश्नहरू जनतासँग जवाब दिएको हाम्रो साझा कार्यभारहरू अनि अभ्यासमा जब समिति फङ्सनमा हुँदैनन् केवल सभा मात्रै एउटा मूल स्वरूप बन्न आउँदाखेरि हाम्रो अलिकति कठिन भएको छ। सम्भवतः यसलाई हामीले महत्त्वका साथ नै लिनेछौँ भन्ने लाग्छ। यही वर्षसँग यो प्रसङ्ग त योसँग जोडिएको छैन, हिजो पनि माननीय सदस्यहरूले उठाउनु भएको छ र अहिले पनि सरकारको ध्यान सिरियसली मात्र होइन अझ अलि अगाडि गएर पनि दुई तिनवटा एउटा बालिका सम्बन्धी प्रकरण जुन निकायले त्यहाँ देखाएको थियो हेरी राखेको थियो त्योभन्दा उपल्लो निकायबाट हस्तक्षेप गरेर त्यसलाई पिलअप गरिएको छ र त्यो डिएसपीको कमानमा जसरी त्यहाँ जाँचबुझ भइरहेको थियो अनि एसपीको कमानबाटै त्यो घटनालाई सिरियसली लिएको कुरामा छलफलमा भाग लिँदै प्रदेशसभा सदस्य रमा अर्यालले विधेयक अस्पष्ट भएको आरोप लगाउँदै पारिश्रमिक तोकिएपछि विशेष भत्ता आवश्यक नहुने बताउनु भयो। बजेटमै व्यवस्था गरेर ल्याइनु पर्ने हो र यसको गठन भइसकेपछि मात्र अहिले विधेयक ल्याइएको छ र कानुन स्पष्ट बनाएर गठन गरिन पर्ने हो र किन ढिलो गरियो म यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र कार्य व्यवस्था परामर्श समितिमा एउटा छलफल हुन्छ र सदनमा आउँदाखेरि अर्को हुन्छ, यसलाई सुधार गरियोस्। हिजोका दिनमा त्यो भएको थिएन, आज किन यसरी सदन र सरकार निरङ्कुश बन्दै गएको छ त्यसमा म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। अर्का प्रदेशसभा सदस्य तुलाराम घरती मगरले संघीय सरकारले नै पठाएका कर्मचारीको भरमा प्रदेश सरकार सञ्चालन भएकामा अब त्यो अवस्था अन्त्य हुने धारणा व्यक्त गर्नुभयो। प्रदेशसभा सदस्य चेतनारायण आचार्यले सरकारको कानुनी जटिलता हटाउन विधेयक प्रभावकारी हुने उल्लेख गर्नुभयो। प्रदेशसभा सदस्य तारा जीशीले प्रदेश नम्बर 5 मानव तस्करी मौलाएकाले नियन्त्रण गर्न आग्रह गर्नुभएको थियो। विधेयकमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री केसीले मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार तथा सेवा र अन्य शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सरकारवादी फौजदारी मुद्दामा सरकारका तर्फबाट बहस पैरवी गर्न सहज न्यायाधिवक्तालाई हुने बताउँदै यसबाट महिलामाथि हुने हिंसाका घटना पनि कम हुने जानकारी दिनुभयो। उहाँले प्रदेश नम्बर 5 प्रदेशसभा लोकसेवा आयोगको काम, कर्तव्य र अधिकारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 संघीय सरकारको सह अस्तित्वसँग गाँसिएको र यसबाट संघीय प्रशासनिक संयन्त्र निर्माणमा सहयोग पुग्ने बताउनुभयो। अर्को बैठक आज 2 बस्दैछ। रूपन्देहीका सबै स्थानीय तहका प्रमुखहरूले श्रावण 1 संघीय सरकारले लागू गर्ने भनेको एकीकृत सम्पत्ति करका सम्बन्धमा अन्यलता उत्पन्न भएको बताएका छन्। संघीय सरकारले यसअघि श्रावण 1 सबै स्थानीय तहमा एकीकृत सम्पत्ति कर लागू गर्ने ऐनमै व्यवस्था गरेकामा अहिले एकाएक ऐन परिवर्तन गरेपछि अन्यलता उत्पन्न भएको उनीहरूको भनाइ छ। संघीय सरकारले भने अनुसार स्थानीय तहहरूले छुट्टै समिति बनाएर एकीकृत सम्पत्ति कर लगाउन सम्पूर्ण कानुनी प्रक्रिया समेत पूरा गरेर बजेट समेत निर्माण गरेको अवस्थामा बजेट कार्यान्वयनमै समस्या आउने गरी संघीय सरकारले ऐन परिवर्तन गर्दा समस्या उत्पन्न भएको भन्दै प्रदेश 5 मुख्यमन्त्री शंकर पोखरेललाई भेटेर सहजीकरण गरिदिन माग गरेका हुन्। सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले आर्थिक ऐनमा हालै भएको संशोधनका कारण स्थानीय तहहरूको बजेटको लक्ष्य प्राप्ति र कार्यान्वयनमै असर पर्ने बताउनुभयो। स्थानीय तहले व्यक्तिको सम्पूर्ण जग्गा र घरको एकमुष्ट मूल्याङ्कन गरी करको दर निर्धारण गरी बजेट बनाएका थिए। सँगसँगै रूपन्देही स्थानीय तहहरूले स्थानीय सरकार सञ्चालन ऐनको दफा 64 हटाएर प्राकृतिक स्रोत र नदीजन्य पदार्थमाथि स्थानीय तहहरूको अधिकार कटौती गर्न खोजिएको गुनासो समेत मुख्यमन्त्री समक्ष गरेका छन्। उनीहरूले दफा 64 हटाउनुको अर्थ नदीजन्य स्रोतको अधिकारबाट स्थानीय सरकारलाई अलग्याएर जिल्ला समन्वय समिति मार्फत ठेक्का लगाउने अधिकार दिएर ब्रह्म लुट मचाउने दाउ लुकेको आरोप लगाए।
केही समय अघि राष्ट्रिय गौरवको आयोजनालाई कच्चा पदार्थ उपलब्ध गराउने नाममा रूपन्देहीमा जिल्ला समन्वय समिति मार्फत नदीजन्य पदार्थको मनपरी उत्खनन गरी केही अंश मात्र आयोजनामा प्रयोग गरी ठूलो मात्रामा अन्यत्र बिक्री गरी अरबौँ रुपियाँ भ्रष्टाचार भएको आरोप लगाइएको थियो। तिलोत्तमा नगरपालिकाले राष्ट्रिय गौरवका आयोजनालाई दिने भनेर उठाएको नदीजन्य पदार्थ अन्यत्र बेचेको पाइएपछि 3 लाख रुपियाँ जरिवाना बापत उठाएको प्रमुख वासुदेव घिमिरेले बताउनु भयो। स्थानीय तह प्रमुखहरूले नदीजन्य पदार्थको ठेक्का लगाउने अधिकार जिल्ला समन्वय समितिलाई दिने काम भयो भने त्यहाँभन्दा ठूलो भ्रष्टाचार र अनियमितता अन्यत्र नहुने दावी समेत मुख्यमन्त्री समक्ष गरेका छन्। प्रदेश सरकारको आर्थिक ऐनमा नदीजन्य पदार्थको मूल्य निर्धारणको अधिकार प्रदेशलाई र व्यवस्थापनको अधिकार स्थानीय सरकारलाई हुने व्यवस्था गरिएको छ। देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीले राष्ट्रिय गौरव वा प्रादेशिक गौरवका आयोजनालाई नदीजन्य पदार्थ उपलब्ध गराउँदा नदीबाटै परिमाण तोकेर निकासी गर्ने व्यवस्था नगर्दासम्म यसमा अनियमितता रहिरहने बताउनु भयो। सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरि अधिकारी, लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरी, गाउँपालिकाका अध्यक्षहरूले समेत जिल्ला समन्वय समितिले स्थानीय तहको अधिकार क्षेत्रमा अनावश्यक हस्तक्षेप गरेको गुनासो मुख्यमन्त्रीलाई सुनाएका थिए। त्यस अवसरमा मुख्यमन्त्री शङ्कर पोखरेलले संघीय सरकारले आर्थिक ऐन बनाउँदा त्रुटि भएको स्वीकार गर्दै स्थानीय तहका जनप्रतिनिधिका गुनासा जायज भएको बताउनु भयो। उहाँले समस्या समाधानका लागि संघीय सरकारसँग आफूले समन्वय गर्ने बताउनु भयो। सम्पत्ति कर कार्यान्वयनका सन्दर्भमा तत्कालै प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको समिति मार्फत पुरानै व्यवस्था अनुसार काम चलाउन मुख्यमन्त्रीले निर्देशन दिनुभयो। दीर्घकालीन समाधानका लागि प्रदेश सरकारले अध्यादेश ल्याउने मुख्यमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेश नम्बर 5 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले प्रदेश सरकारले साझेदारी मोडलमा काम गर्न खोजिरहेको बताउनु भएको छ। उहाँले समृद्धिको यात्रालाई सफल बनाउन सरकारले साझेदारी अवधारणामा धेरै काम गर्न खोजेको बताउनु भयो। जनउत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेड तिलोत्तमा नगरपालिका वार्ड नम्बर 15 को कोटिहवाले आयोजना गरेको विविध सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै मन्त्री पौडेलले प्रदेश सरकारले ल्याउने सहकारी ऐन जनपक्षीय र सहकारी मैत्री हुने बताउनु भयो। सहकारीको हाम्रो सामाजिक क्रियाकलाप अन्तर्गत आयोजना गरिएको उक्त कार्यक्रममा उहाँले सहकारी संस्थाले बनाउने योजनामा प्रदेश सरकारले साझेदारी गर्ने जानकारी दिनुभयो। सहकारीमा भएका राम्रा कामलाई नदेख्ने तर केही सानो कमी कमजोरीलाई ठुलो देख्ने परिपाटी रहेका बेला जनउत्थान सहकारी संस्थाले राम्रो काम गरेर असल सहकारीको उदाहरण बन्न सफल भएको भन्दै उहाँले प्रशंसा समेत व्यक्त गर्नुभयो। रूपन्देहीमा माछा पालक व्यवसायको उपस्थिति राम्रो रहेकाले प्रदेश सरकारले उनीहरूलाई प्रवर्धन गर्ने उहाँको भनाइ थियो। मन्त्री पौडेलले कृषिलाई पशुपालनसँग जोडेर लैजानुपर्ने आवश्यकता रहेकामा जोड दिनुभयो। सरकारले अर्ग्यानिक कृषिलाई प्रवर्धन गर्दछ। अर्ग्यानिक मल खरिद गर्दा 1 किलोमा 15 रुपियाँ अनुदान सरकारले दिन्छ, मन्त्री पौडेलले भन्नुभयो। त्यस्तै जनउत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष ज्ञानु पौडेलले सहकारी बचत संकलन र ऋण लगानी बाहेक सामाजिक उत्तरदायित्वको कार्यहरूलाई पनि प्राथमिकता दिएको बताउनु भयो। उहाँले बढी कर तिर्ने वित्तीय संस्थालाई पनि सरकारले प्रोत्साहन गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा भानु मावि सिद्धार्थनगरका प्रधानाध्यापक मोती सुवेदी, पशुपति माविका प्रधानाध्यापक वेदनारायण भट्टराई, मदौलिया हेल्थ पोस्टका प्रमुख केशव भट्टराई, जनउत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सल्लाहकार श्यामलाल खरेल लगायतले बोल्दै सहकारीले सामाजिक उत्तरदायित्वको कार्यहरूलाई निरन्तरता दिएको बताउनु भएको थियो। बृहत शान्ति सम्झौता भएको 1 दशक बितिसक्दा समेत सशस्त्र द्वन्द्वका बेला बेपत्ता पारिएका व्यक्तिका परिवारले अझै न्याय पाएका छैनन्। बेपत्ता आयोगले अहिलेसम्म सत्य तथ्य सार्वजनिक गर्न नसक्दा कपिलवस्तुका पीडित परिवारले आशै आशमा बाँच्नु परेको छ। कपिलवस्तु गजहडाका
पति राम कुमालका माइला छोरा कृष्ण कुमाल बेपत्ता भएको 17 वर्ष भइसक्यो मजदुरी गर्न गएका बेला तत्कालीन शाही सेनाले पावरसीमा पानीबाट माओवादीको आरोप नियन्त्रणमा लिई उहाँलाई बेपत्ता पारेको आमा इन्दिरा कुमालको दुखेसो छ बेपत्ता आफन्तको अवस्था अहिलेसम्म खुल्न नसक्दा कुमाल दम्पति जस्तै कपिलवस्तुका 22 परिवारलाई पीडामाथि पीडा थपिएको छ 4 वर्ष अगाडि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनेपछि पीडितहरूमा न्याय पाउने आशा जागेको थियो तर ढिलो गरी काम भएकाले पीडितलाई राहत तथा क्षतिपूर्ति दिन समस्या भएको बेपत्ता छानबिन आयोगका सदस्य बिजुल बिक दुलालले बताउनु भयो कपिलवस्तुमा सशस्त्र द्वन्द्वका क्रममा राज्यबाट 19 र विद्रोहीबाट 3 जना बेपत्ता पारिएको बेपत्ता आएको तथ्याङ्कमा छ साइकल यात्री ओम प्रकाश बानिया दाङ पुग्नु भएको छ नेपालका 77 वटै जिल्ला मध्ये हालसम्म 40 जिल्ला साइकलबाट यात्रा गरिसकेको बताउने 27 वर्षीय बानियाले झन्डै 2 महिना अगाडि गृह जिल्ला सुनसरीबाट यात्रा सुरुवात गर्नुभएको थियो प्रदेश नम्बर 1 अन्तर्गतको सुनसरी जिल्ला निवासी बानियाले हालसम्म प्रदेश नम्बर 1 र 2 को सबै जिल्ला साइकलबाटै पार गरेको बताउनु भयो उहाँले प्रदेश नम्बर 3 को 3 वटा जिल्ला प्रदेश नम्बर 4 को सबै जिल्ला र हाल 5 नम्बर प्रदेशको भ्रमणमा रहेको बताउनु भयो आगामी असोजसम्ममा नेपालको भ्रमण गरिसक्ने संकल्प बोक्नुभएका बानियाले दसैँपछि भने विश्व साइकल यात्रामा निस्कने बताउनु भएको छ यात्राको क्रममा बर्सातले गर्दा तराईमा डुबान र पहाडमा पहिरो झर्ने हुँदा कतिपय ठाउँमा साइकल बोकेरै भए पनि यात्रा गरिरहेको बताउनु भएको बानियाले बर्सातको समयमा समेत आफ्नो यात्रा नरोकिने अठोट व्यक्त गर्नुभयो बुद्ध समाचारमा अब पालो विश्रामको यदि तपाईँलाई बाथ युरिक एसिड तथा हार्ट जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्रणाली जुनसुकै हड्डी खिएको नसा च्यातिएको जोर्ने दुख्ने ढाड दुख्ने हात खुट्टाका औँलाहरू बाङ्गिने करकर खाने एक हर नचल्ने प्यारालाइसिस पाता पाखुरा गर्दन दुख्ने खुट्टा सुन्निने शरीर सुन्निने तौल बढ्ने उठ्न बस्न गाह्रो हुने हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस् सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन फोन 071-434-368 मोबाइल 98-570-59-934 चितवन शाखा लायन्स चोक फोन 056-571-104 मोबाइल 98-550-59-934 काठमाडौँ शाखा किर्तिपुर 01-43-11-898 मोबाइल 98-512-40-934 जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ मेरो खुसीको सीमा नै छैन मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसके धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु गत वर्ष पानीकै कारण बाली नसक्रिँदा धेरै घाटा भएको थियो त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन् आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प्स जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईँको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लो बेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628 भर्ना खुदेऊ
मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICAको अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटीद्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते। प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे, पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे। विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही, फोन 071-450-08, मोबाइल 98-570-70-754। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार के मुख्य समाचार। एकीकृत सम्पत्ति कर लागू गर्ने सम्बन्धमा स्थानीय सरकारहरू अन्यलमा, प्रदेशका मुख्यमन्त्री पोखरेललाई भेटेर सहजीकरण गरिदिन माग। विपदमा स्वास्थ्य जटिलता न्यूनीकरणका लागि कुनै कसर बाँकी नराखी काम गर्ने सामाजिक विकास मन्त्री बरालको प्रतिबद्धता। विपद व्यवस्थापनका लागि 7 करोड विनियोजन गरिएको जानकारी। र कञ्चन गाउँपालिकाको न्यायिक समितिमा 51 वटा उजुरी दर्ता। अब बाँकी समाचार। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले विपदमा स्वास्थ्य जटिलता न्यूनीकरणका लागि कुनै कसर बाँकी नराखी काम गर्ने बताउनु भएको छ। हिजो भएको एक कार्यक्रममा मन्त्री बरालले विपदमा प्रदेश सरकारले आवश्यक औषधि, राहत सामग्री, उद्धार सामग्रीमा कुनै पनि कमी नगराउने तरिकाले व्यवस्थापन गरेको बताउनु भएको हो। मन्त्री बरालले भन्नुभयो, विपदमा 5-10 हजार खर्च गर्न नीति नियम टेन्डर आवश्यक हुने, तर विपदपछि अवलोकन गर्न 60-70 लाख खर्च गरेर हेलिकप्टर चढ्दा टेन्डर नीति नियम नचाहिने कस्तो नियम हो? प्रदेश 5 का 12 वटा जिल्लामा कुनै विपद भए द्रुत प्रतिक्रिया टोली आवश्यक औषधि क्षतिको अवस्था हेरिकन राहत तत्काल उपलब्ध गराउन कुनै कमी नराखेको उहाँले बताउनु भयो। अहिले सामाजिक मन्त्रालयको 1 करोड र आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा 6 करोड गरी प्रदेश 5 सरकारले विपद व्यवस्थापनका लागि 7 करोड विनियोजन गरेको उहाँले बताउनु भयो। आरआरटीले स्वास्थ्य सेवाको क्षेत्रमा काम गर्ने मन्त्री बरालले बताउनु भयो। उहाँले हरेक जिल्लाका स्थानीय तहसम्म यो गठन गर्ने जानकारी दिनुभयो। जिल्लामा विपद व्यवस्थापन समिति रहे पनि आरआरटीले समन्वयमा काम गर्ने उहाँले पस्ट्याउनु भयो। प्रदेशको आरआरटी समितिले प्रदेश 5 का 4 अस्पताललाई हेल्थ सेन्टरका रूपमा राखेर काम समेत गर्ने मन्त्री बरालले जानकारी दिनुभएको छ। तर प्रदेश 5 को मोडालिटी भने अन्य प्रदेशको भन्दा फरक बनाइएको बताउँदै उहाँले स्थानीय तहसम्मै आरआरटी गठन गरेर काम थालिने बताउनु भयो। प्रदेशका 12 जिल्लाकै समन्वय समितिका प्रमुख, 3 वटै सुरक्षा निकायका प्रदेश प्रमुख, उपक्षेत्रीय अस्पताल, अञ्चल अस्पताल, मेडिकल कलेज, एम्बुलेन्स चालक सहितको कार्यक्रममा बोल्दै मन्त्रालयका सचिव पुष्कर राज पन्तले बुटवालको लुम्बिनी, दाङको राप्ती र नेपालगञ्जको भेरी अञ्चल अस्पताल र घोराईको राप्ती उपक्षेत्रीय अस्पताललाई हब सेन्टरका रूपमा राखेको र प्रदेश 5 का 6 जिल्लामा बाढी र 6 जिल्लामा पहिरोको जोखिम रहेको र त्यस्ता प्रकोपका क्रममा गर्भवती, सुत्केरी, बालबालिकाको स्वास्थ्यमा रेखदेख र उपचारको काम समितिले गर्ने बताउनु भयो। कार्यक्रममा स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर उमा शङ्कर चौधरीले प्रदेश स्वास्थ्यको अवस्था र जोखिम भएको जिल्लाको बारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा WHO का डाक्टर पुर्याका श्रेष्ठ, लुम्बिनी अञ्चल अस्पताल बुटवलका मेसु कृष्ण खनाल, जिल्ला समन्वय समिति गुल्मीका लक्ष्मण पराजुली लगायतले आरआरटीलाई जिल्ला स्तरमा लैजान सुझाव दिनुभएको थियो। अब जनबोली। जनबोलीमा हामीले लागू औषध नियन्त्रणका लागि के गर्नु पर्ला भनेर सरकारवालासँग प्रश्न गरेका छौँ। हेर उहाँहरू के भन्नुहुन्छ। सबै समाजमा हाम्रा बच्चा हुन् भनेर सोल्टुङमा सबैले जहाँ बगेर बच्चा बिग्रिरहे पनि अनि हाम्रा बच्चा हुन् भनेर हामीलाई खबर या प्रशासन खबर गर्ने काम गरियो भने सबैभन्दा सजिलो उपाय त्यही हुन्छ। जनचेतना हुनुपर्छ। टोल टोल बस्तीको जनचेतना र सञ्चार माध्यमबाट सूचना प्रवाह गरी जनचेतनामूलक कार्यक्रम राख्नुपर्छ र टोल टोल बस्तीबाट सबै राजनीतिक दल, युवा क्लब, बाल क्लबले, विशेष गरेर सचेत नागरिकहरूले, पत्रकारहरू, साथीहरू सबैले यसलाई सचेत गरौँ। सञ्चारबाट गएर टोल टोल बस्ती सचेतना कार्यक्रम राखियो भने अवश्य पनि रोक्न सकिन्छ। कुन ठाउँमा चाहिँ लागू पदार्थ गरिरहेका छन् भन्ने मान्छेहरूलाई चाहिँ पत्ता लगाएर यसमा चाहिँ सम्पूर्ण
पुलिसदेखि लिएर विभिन्न निकायका प्रतिनिधिहरूदेखि लिएर सम्पूर्णले एक हातेमाले गरेर अगाडि बढ्ने भने पक्कै पनि लागु पर्दा दुर्घटनाको अन्त्य गर्न सकिन्छ। यो विद्यालयहरूको भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ, किनकि यो विशेष गरी टिन एजसम्मका बच्चाहरू यसमा फसेको देखिन्छ। र यो कक्षा सात क्लासदेखि सात आठ नौ दस एघार बाह्रसम्मकोमा बढी देखिएको हुन्छ। यसमा सम्पूर्ण यो स्थानीय निकाय राज्यले विद्यालयहरूमा चाहिँ यसको लागि छुट्टै बजेटिङ गरेर प्रशासन लगायत सबैको सहयोगबाट यसलाई कन्ट्रोल गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। एउटा अभिभावक एउटा फ्यामिलीलाई राखेर बच्चालाई राखेर बाबु तिमी कहाँ गएको, यो बजारमा जस्तो धुलो देखियो के खाएको, राति अबेरामा तिम्रो सेन्ट आयो किन आयो, सेन्ट कहाँ गएर आयो, यति बेला को कोसँग गएको, स्कुलमा गएनौ अरे, यो भनेको फर्स्ट दुर्व्यसनी रोकथामको पहिलो उपाय हो। र आफ्नो बच्चालाई प्रत्येक बाबुआमाले घरमा आफ्नो बिस्तारामा उसको झोलामा प्रत्येक ठाउँ ठाउँमा चेक गरेर दुर्व्यसनी रोक्नको लागि फर्स्ट स्टेज भनेको यहाँबाट सुरु हुन्छ। र यो स्टेजबाट हामी पार गरियो भने सेकेन्ड स्टेजमा त्यो बच्चा पुग्यो भने दुर्व्यसनी रोक्न धेरै कठिन हुन्छ। यसकारण फर्स्ट स्टेजमै बाबुआमाले दुर्व्यसनी रोकथाम गर्नको लागि आफ्नो घरबाट नै आफ्नो बच्चालाई निगरानी गर्नु प्रमुख कर्तव्य हुन्छ। रोजगारीका लागि कतार गएका युवाहरूको संगठन अर्घखाँची सेवा समाज कतारले ऋषिदेश्वर शिवालय तथा आनन्द वृद्ध आश्रमलाई एम्बुलेन्स हस्तान्तरण गरेको छ। अर्घखाँचीबाट रोजगारीका लागि कतार गएका युवाहरूको पूर्ण आर्थिक लगानीमा एम्बुलेन्स खरिद गरी एक समारोहका बीच ऋषिदेश्वर शिवालय तथा आनन्द वृद्ध आश्रमलाई एम्बुलेन्स हस्तान्तरण गरिएको हो। प्रवासमा अर्घखाँचीवासीहरू एक हौं नेपाली समाजका लागि सहयोग गरौँ भन्ने नाराका साथ बिरामीको सेवाका लागि एम्बुलेन्स किनी हस्तान्तरण गरिएको अर्घखाँची सेवा समाज कतारका पूर्व कोषाध्यक्ष राजकुमार श्रेष्ठले बताउनु भयो। झन्डै 12 लाखमा एम्बुलेन्स खरिद गरी हस्तान्तरण गरिएको हो। जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख डाक्टर जगन्नाथ तिवारीले आश्रमका अध्यक्ष दुर्गा प्रसाद श्रेष्ठलाई शान्ति बगैँचाको योगा हलमा हस्तान्तरण गर्नुभएको थियो। हस्तान्तरण कार्यक्रममा सन्धि खर्क नगरपालिकाका वडा अध्यक्षहरू युवराज बन्चाडे, मोतीजङ राय माझी, उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष नेत्र प्रसाद भूषाल लगायतले बोल्नु भएको थियो। शुद्धोधन गाउँपालिकामा वडा नम्बर 2, 4 र 5 वडालाई जोड्ने सडक निर्माण सम्पन्न भएसँगै स्थानीयहरू उत्साहित छन्। 4.5 किलोमिटर रहेको सडकको निर्माणले गाउँपालिकाको सिङ्गापुर, भाउवारी, बनगाई, केवलपुरको ज्योतिषी चोकसम्मको क्षेत्रलाई समेटेको छ। जिल्ला विकास समिति, निर्वाचन क्षेत्र पूर्वाधार र गाउँपालिकाको संयुक्त लगानी गरेर झन्डै 47 लाखको लागतमा सडकको निर्माण तथा स्तरोन्नति गरिएको उपभोक्ता समितिका अध्यक्ष नेत्रनारायण चौधरीले बताउनु भयो। आयोजनालाई पारदर्शी गर्न सार्वजनिक सुनवाई समेत सम्पन्न गरिएको छ। सो कार्यक्रममा बोल्ने वक्ताहरूले विकास निर्माणको कार्य गर्दा गुणस्तरमा ध्यान दिनुपर्ने भनाइ राखेका थिए। बुद्ध समाचारमा पुनः पालो विश्रामको हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-5101-229 र 9860-3017। डार्सिस इन्टरनेसनल स्टोर, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah and many more. Lumini Anchalki ekmatra branded store, Darcy's International Store, Rasmarg Chowraha, Butwal. Darcy's.
ग्रान्डी डेन्टल केयर प्रणाली भुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुक्त तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटुवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-5497-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले, अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊ। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार। रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकाको न्यायिक समितिमा 51 उजुरी दर्ता भएको छ। गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष गुमा तरामुको संयोजकतामा करिब 1 वर्ष अगाडि गठन भएको न्यायिक समितिमा अहिलेसम्म 51 उजुरी दर्तामा आएका छन्। जसमध्ये अहिलेसम्म 17 उजुरीलाई मेलमिलाप केन्द्रबाट छलफल गरी टुङ्गो लगाइएको तरामुले जानकारी दिनुभयो। 4 मुद्दा छलफलको क्रममा रहेको र 4 मुद्दा न्यायिक समितिको दायराभन्दा बाहिर आएकाले फिर्ता गरिएको उहाँले जानकारी दिनुभयो। समितिको अहिलेसम्म इजलास बस्न भने सकेको छैन। उपाध्यक्षको कक्षमा नै छलफल गरी मिलापत्र गराउने गरिएको तरामुले जानकारी दिनुभयो। हाम्रो अधिकार क्षेत्रभित्र नपर्ने 4 मुद्दाहरू छ, त्यो चाहिँ हामीले हेरेको छैन र हामीले गर्दा पनि गर्न मिल्दैन भन्दा पनि उहाँहरू जबरजस्ती त्यो चाहिँ छोडेर जानुभएको अवस्था छ र त्यो हामी त्यतिकै राखिराखेका छौँ। यो चाहिँ यहाँ हुन सक्दैन, तपाईँले निकायमा जानुपर्छ भन्ने कुरा सुझाव सल्लाह दिएर उहाँहरू पठाएका छौँ। र अरू मुद्दाहरूमा चाहिँ कति 20-17 मुद्दा हाम्रो मेलमिलाप केन्द्र रुद्रपुरमा छ, त्यही मेलमिलाप केन्द्रले निर्माण गरेको छ र अझै 4 मुद्दा चाहिँ उहाँहरूले छलफल गराउने बाँकी छ। अरू चाहिँ यहाँ पनि 4 मुद्दा जति अझै छलफल गराउनु पर्ने बाँकी छ र कुनै आर्थिक वर्ष 2074-75 जग्गामा साद विवाद, घरेलु हिंसाका घटनाहरू न्यायिक समितिमा दर्ता हुन आएको संयोजक तरामोले बताउनु भयो। न्यायिक समितिलाई छुट्टै कर्मचारी व्यवस्था नहुँदा र भवनको अभावले गर्दा पनि काम गर्न समस्या रहेको उहाँले बताउनु भयो। असार महिना सकिन लाग्दा रूपन्देहीका स्थानीय तहहरूलाई बजेट सकाउन समेत धौधौ परेको छ। अन्य दिनहरूमा कार्यालयमा नभेटिने कर्मचारी र जनप्रतिनिधि अहिले बिहानको 8 बजेदेखि रातिको 8 बजेसम्म तथा शनिबार पनि नभनी बजेट सकाउनका लागि लागि परेका छन्। भैरवबाट सहकर्मी राधेश्याम विश्वकर्माको एक रिपोर्ट। असार सकिन लाग्दा रूपन्देहीका स्थानीय तहहरूलाई बजेट सकाउने समेत धौधौ परेको छ। अन्य दिनहरूमा कार्यालयमा नभेटिने कर्मचारी र जनप्रतिनिधि अहिले बिहानको 8 बजेदेखि रातिको 8 बजेसम्म तथा शनिबार पनि नभनी बजेट सकाउन लागि परेका छन्।
जिल्लाका अधिकांश स्थानीय तहहरूले फागुनपछि मात्र उपभोक्ता समितिहरूलाई तालिम दिई काम गर्ने स्वीकृति दिएको कारणले यस वर्ष विकास योजनाहरू असारसम्म धकलिएको उनीहरूको प्रस्तुति छ। बजेट सकाउने चटारोमा कतै आवश्यकता नै नभएको स्थानमा पक्की बाटो बनिरहेका छन् भने कतै अति आवश्यक स्थानमा समेत जनप्रतिनिधिहरूको आँखा पुग्न सकेको छैन। रूपन्देहीको दक्षिण क्षेत्र मर्सवार जिल्लाको कडाली भनी पहिचान बनाएको छ। मर्सवारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण पौडेलका अनुसार गाउँपालिकाका कर्मचारी एवं पदाधिकारीहरूको संयुक्त प्रयासको कारणले विकासको तीव्रता लिए पनि अझै पनि अपेक्षित विकास हुन नसकेको बताउनुहुन्छ। सबै स्थानीय तहहरूको आफ्नै नारा रहेको छ। रोहणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवका अनुसार यस आर्थिक वर्षमा गाउँपालिकाका सबै बाटोहरूलाई हिलोमुक्त बाटो बनाउने योजना रहेकोमा त्यसमा गाउँपालिका सफल भएको दावी छ। भारतीय सीमासित सटेर रहेको यस गाउँपालिकामा असार मसान्तसम्म 95% काम सकाउने लक्ष्य रहेको यादवले बताउनुहुन्छ। रूपन्देहीका अधिकांश स्थानीय तहहरूले 80-90% बजेट सकाएको छ। अधिकांश योजनाहरू सम्पन्न भइसके पनि उनीहरूको भुक्तानी प्रक्रिया चलिरहेको कारणले यो प्रतिशत बढ्न सक्ने कर्मचारीहरूको दावी रहेको छ। रूपन्देहीमा एउटा उपमहानगरपालिका, 5 नगरपालिका र 10 गाउँपालिका गरी 16 स्थानीय तहहरू रहेका छन्। बुद्ध टेलिभिजनको लागि भैरवबाट राधेश्याम विश्वकर्माको रिपोर्ट। विपदका बेला उद्धार कार्यलाई सहज बनाउन प्रदेश नम्बर 5 आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पश्चिम नवलप्रासीको सुस्ता गाउँपालिका स्थित सशस्त्र प्रहरी बललाई सहयोग स्वरूप 2 डुङ्गा उपलब्ध गराएको छ। प्रदेश नम्बर 5 बाढीबाट सबैभन्दा बढी सुस्ताका बासिन्दा जोखिममा परेको खबर आएपछि सुरक्षाकर्मीलाई उद्धारमा सहयोग पुगोस् भन्ने उद्देश्यले आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डे र सशस्त्र प्रहरी बल बिओपी सुस्ताका प्रमुख छविलाल कुँवरलाई संयुक्त रूपमा सो ढुङ्गा हस्तान्तरण गर्नुभएको हो। उहाँले पछि थप ढुङ्गामा पनि उपलब्ध गराउने जानकारी दिँदै सुस्ता क्षेत्रका बासिन्दाको सुरक्षा प्रदेश सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। मुलुकभर मौसम बदली भई हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना देखिएको छ। असार 26 गते दिउँसो देशभरि नै हिजो बदली रही पश्चिमका अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको वर्षा परेको थियो भने आज पनि शोक्रम जारी छ। हिजो साँझकै स्थानमा भारी वर्षा पनि भयो। त्यस्तै आज र भोलि पनि मुलुकभर मौसम बदली रही हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। मनसुनी वर्षा अझै मुलुकभर प्रभावकारी हुन नसकेको र यस वर्षाले तत्काल ठुला नदीमा बाढीको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाको सहयोग तथा रगतका लागि हामी गैर सरकारी संस्थाको आयोजनामा 3 नगर स्तरीय पोषण तालिम सम्पन्न भएको छ। समापन समारोहमा लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख जानकी देवी श्रीवास्तवले ग्रामीण जनचेतना, स्वास्थ्य, शिक्षा तथा आर्थिक विपन्नताका कारण बालबालिका तथा ग्रामीण मधेसी महिलाहरू कुपोषणको शिकार बन्न पुगेको बताउनुभयो। उहाँले पुरुष प्रधान समाजमा राज्यद्वारा पछाडि पारिएका लुम्बिनी क्षेत्रका मधेसी मुस्लिम महिलाहरूलाई स्वास्थ्य परीक्षण पश्चात पोषणयुक्त खानेकुराको व्यवस्था, गरिबी परिचय पत्र, स्वास्थ्य तथा बालिका बिमा समेत लागू गरिनुपर्ने सुझाव दिनुभएको छ। कार्यक्रममा रगतका लागि हामी गैर सरकारी संस्थाका अध्यक्ष अनिल अहमद खानले लुम्बिनी सांस्कृतिक नगरपालिकामा असक्षम नेतृत्वको अभाव, महिला तथा बालबालिकाप्रति अस्पष्ट नीति तथा कार्यक्रम नहुँदा
कुपोषित जीवन बिताउन बाध्य रहेको बताउनुभयो। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा भैरवामा तीन दिन विशेष कार्यक्रमको आयोजना हुने भएको छ। 205 भानु जयन्तीको अवसर पारि सिद्धार्थ साहित्य परिषद र सिद्धार्थ नगर नगरपालिकाको आयोजनामा कार्यक्रम हुन लागेको यसो एक पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। शुक्रबार भानुभक्तको 205 जन्म जयन्ती हो। सोही दिनको पूर्व सन्ध्यामा 27 गते भैरवास्थित सत्यसाई वृद्ध आश्रममा फलफूल वितरण गरिने आयोजक संस्थाका अध्यक्ष डिलीराज भट्टराईले बताउनु भयो। त्यस्तै भोलि वडा नम्बर 1 बेलैयादेखि वडा नम्बर 8 रहेको भानुमाविसम्म साहित्यिक दौड हुनेछ। 29 गते जयन्तीको अवसरमा भानुमाविमा अन्तरमाध्यमिक विद्यालय स्तरीय भानुको योगदान विषयको वक्तृत्व कला प्रतियोगिता देवकोटा चोकदेखि भानुमाविसम्म प्रभात फेरी समेत गरिनेछ। यस्तै सोही दिन दिउँसो होटल किङ्स प्यालेस भानु विषयक प्रवचन स्रष्टा सम्मान तथा कृति विमोचन कार्यक्रम आयोजना गरिने अध्यक्ष भट्टराईले बताउनु भयो। भानु साहित्यिक दौडमा पहिलो हुनेले नगद रु 8,000, द्वितीयले 5,000 र तेस्रो हुनेले 3,000 प्राप्त गर्नेछन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। एकीकृत सम्पत्ति कर लागू गर्ने सम्बन्धमा स्थानीय सरकारहरू अन्योलमा, प्रदेशका मुख्यमन्त्री पोखरेललाई भेटेर सहजीकरण गरिदिन माग। विपदमा स्वास्थ्य जटिलता न्यूनीकरणका लागि कुनै कसर बाँकी नराखी काम गर्ने, सामाजिक विकास मन्त्री बरालको प्रतिबद्धता। विपद व्यवस्थापनका लागि 7 करोड विनियोजन गरिएको जानकारी। र कञ्चन गाउँपालिकाको न्यायिक समितिमा 51 उसुरी दर्ता। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पंचकन्या ग्रुप जुड़ी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही।